नमस्कार दर्शकवृन्द, उत्तर बङ्गाल अनि सिक्किमको लेडी न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यसरी हामी दार्जिलिङ पहाडका एक धेरै पुरानो पार्टी जसको स्थापना सन् 2004 सालमा भएको थियो, गोर्खा राष्ट्रिय कङ्ग्रेस, जसको सपना हो जुन हाम्रो यस भूभाग छ दार्जिलिङ पहाड, यो सिक्किमको भूभाग हो र यसै मुद्दा उठाएर 2004 सालदेखि लगातार रूपमा पहाडको राजनीतिमा छाइरहेको एउटा पुरानो दल हो गोर्खा राष्ट्रिय कङ्ग्रेस। यसको आफ्नो मुद्दा छ दार्जिलिङ सिक्किमसँग विलय हुनुपर्छ, यानि कि जुन यो दार्जिलिङ पहाडको भूभाग छ यो सिक्किमको भूभाग हो। उहाँहरू यस सम्बन्धी तर्क गर्नुहुन्छ, उहाँहरू ऐतिहासिक प्रमाण दिनुहुन्छ, उहाँहरू दस्तावेज पनि देखाउनुहुन्छ। साथमा उहाँहरूले तर्क राख्नुहुन्छ कि जबसम्म दार्जिलिङ सिक्किममा गाभिँदैन तबसम्म दार्जिलिङे बासिन्दाहरूको समस्या समाधान हुँदैन। र यसरी क्रममा हामी आज बातचित गर्नेछौँ यसै पार्टीका कोअर्डिनेटर श्रीमान सुबोध पाखरिनज्यूसँग। र विशेष रूपले आज उहाँ समक्ष हामी यसै विषयमा कुराकानी गर्नेछौँ कि गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई किन लाग्छ, कसरी लाग्छ, उहाँ समक्ष कुन ऐतिहासिक दस्तावेज छ, कुन प्रकारले उहाँहरूले दाबी गर्नुहुन्छ कि दार्जिलिङ पहाड सिक्किमको भूभाग हो र यो भूभाग सिक्किमसँग मिल्नुपर्छ। आउनुहोस् हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसका कोअर्डिनेटर श्रीमान सुबोध पाखरिनसँग कुराकानी गरेर गोर्खा राष्ट्रिय कङ्ग्रेसको टेक के छ, अडान के छ, तर्क के छ, सम्पूर्ण विवरण तपाईँ समक्ष प्रश्न पार्ने प्रयास गर्नेछौँ। नमस्कार सुबोध पाखरिन सर, तपाईँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत छ। र विशेष रूपले गोर्खा राष्ट्रिय कङ्ग्रेसको स्थापना 2004 सालमा भएको र यो एउटा इतिहास बोकेको पार्टी पनि हो र यसको आफ्नो टेक जुन मैले तपाईँलाई अघि बताइसकेको छु कि यसले सिक्किमसँग दार्जिलिङको भूभाग गाभिनुपर्छ भन्ने तपाईँको टेक रहेको छ। यस्तो कसरी अनि किन प्रश्न पार्नु? यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको जन्म 2000 सालमा एउटै मुद्दाको लागि जन्मियो। त्यो थियो यो जग्गा, यो भूमि जसको उसैलाई फर्काइदेऊ। यो भूमि, यो जग्गा, यो जाति सिक्किमको छोगेलको जुन चाहिँ छ त्यसमा आएर चाहिँ छुट्टिएको 1835 मा छुट्टिएको मात्र भयो। त्यस कारणले गर्दाखेरि ओरिजिनल अनर अफ द ल्यान्ड दार्जिलिङ चाहिँ सिक्किमको हो भन्ने हामी विश्वास मात्र गर्दैनौँ, लछप्रै डकुमेन्टहरू, दस्तावेजहरू, टेस्टामोनिजहरू, एभिडेन्स प्रमाणहरू राख्न सक्छौँ। त्यसको लागि प्रमाण राख्दाखेरि अनि एभिडेन्स राख्दा, दस्तावेज राख्दाखेरि हाम्रो सुझबुझ यो पार्टीको मेनिफेस्टोमा एउटै भयो, सिक्किम दार्जिलिङ एकीकरण। र सिक्किम दार्जिलिङ एकीकरण लिएर यो मुद्दा लिएर गोर्खा राष्ट्रिय कङ्ग्रेस 2004 सालदेखि उसो उपरान्त आजसम्म एउटै मुद्दामा लागि परेको छ। जस्तो प्रकारले हे अर्जुन तैँले के देख्दैछस् भन्दाखेरि बिहेको बेलामा म केवल चराको आँखा मात्र के अरे माछाको आँखा मात्र देख्दैछु भनेर भनेको जस्तै गोर्खा राष्ट्रिय कङ्ग्रेसले पनि एउटै चिज देखेको छ, सिक्किम दार्जिलिङ एकीकरण। त्यसको उपरान्त केही पनि देख्दैन वा जान्दैन। यदि दार्जिलिङ पहाड सिक्किमको भूभाग हो भने कस्तो प्रकारले यसको आज विभक्त हुन पुग्यो? इतिहास अलिकति जनता समक्ष प्रश्न गर्नु। अब अलिकति इतिहास छोटकरीमा बोल्दा हुँदै त्यो 1835 सालमा ब्रिटिसले चाहिँ एकदमै राम्री दार्जिलिङ यति साह्रो राम्री यो ओल्ड गोर्खा स्टेसनमा 1929 मा क्याप्टन लोइड एडमिनिस्ट्रेटिभ बडी वा त हेड, जसलाई चाहिँ डेपुटी कलेक्टर डिसी भनेर भनिन्थ्यो, कलेक्टरको माने ट्याक्स कलेक्टर त्यो भनेर भनिन्थ्यो। त्यति बेला सिक्किमबाट चाहिँ जुन चाहिँ ट्याक्स कलेक्टर कुमु प्रधान आएको थियो अनि उसले उहाँसँग भएको 2-4 जना मान्छे पनि ल्याएर आएर नेपाल पस्दाखेरि चाहिँ अङ्ग्रेजलाई सेटल गर्नु भन्दाखेरि अङ्ग्रेज चाहिँ यहाँ आएर बस्दाखेरि दार्जिलिङलाई देखेर मक्ख परेको थियो
र यो मक्ख परेको जमिनलाई चाहिँ कसरी हडप्नु सकिन्छ भनेर भन्दाखेरि देब्रे दाहिने गरिकन गभर्नर जेनरल लर्ड बेन्टिकको पालामा अर्जी चढाइवरिकन 1835मा चाहिँ दार्जिलिङलाई ब्रिटिसले हटाइकन यहाँ राखेको थियो। र यो हटाउँदाखेरि जुन चाहिँ माथि यो छ हाम्रो अब्जर्भेटरी हिल्स अफ दार्जिलिङ त्यसको वरिपरि दिएको थियो। तर चलखेलको हिसाबमा डल्लै दार्जिलिङ लगेर आजको दार्जिलिङ बन्यो। आधाभन्दा ज्यादा संसार जित्ने जुन चाहिँ जग्गामा मान्छेहरू थियो उनीहरूले दार्जिलिङलाई के भन्यो भन्दा क्विन अफ हिल्स भने। यति साह्रो राम्री, यो राम्री हुनु पनि एडभान्टेज हुँदा हुँदा कोही बेला डिसएडभान्टेज पनि भएको छ। दार्जिलिङ र दार्जिलिङ वासीको लागि राम्रोपन र राम्री हुनु चाहिँ के भयो भने एउटा दुखे सुखको घटनाहरू भएर गएको छ। र यो हामी आफ्नो राजा अथवा छोगेलको सत्तामा हुँदा अङ्ग्रेजको सत्तामा गएर आज अङ्ग्रेजको सत्तामा जाँदा अङ्ग्रेजको नोकर भएर अङ्ग्रेजको दासत्व भएर आज फेरि बङ्गालको दासत्वमा जिरहेको छौँ। किनकि हाम्रो दार्जिलिङ अति सुन्दर छ। त्यो सुन्दरीपना पनि कोही बेला एडभान्टेज भएर पनि डिसएडभान्टेज भएको मूर्खको सन्तान हामी नै हौँ। र यसरी लगेको छ। यसरी लगेपछि अब इन्डिपेन्डेन्ससम्मको कुरा गरेर आफ्टर इन्डिपेन्डेन्टको पनि कुरा गर्नुपर्छ भने म भनिदिन्छु कसरी गयो भन्नेसम्म चाहिँ यति हो। र इन्डिपेन्डेन्ससम्म प्रि इन्डिपेन्डेन्ससम्म चाहिँ दार्जिलिङलाई छोटकरीमा बोल्नु हो भने दार्जिलिङलाई स्पेसल प्रोभिजनमा प्रोभिन्स एउटा राखिकन अङ्ग्रेजहरूले राजकाज चलायो। अङ्ग्रेजहरूले राजकाज चलाउँदाखेरि अङ्ग्रेजहरूको अब तपाईँहरू जानुहोस् अङ्ग्रेजहरूलाई आउँदाखेरि दार्जिलिङमा 1835देखि एउटा स्विट होम भन्ने एउटा जग्गा खोल्यो, होटेल खोल्यो। त्यो होटेलमा चाहिँ कुहिरो मान्छे अङ्ग्रेजहरू आएर बस्न थाल्यो। र दार्जिलिङलाई चाहिँ स्वास्थ्य आर्जन गर्न लागि दिएको छोगेलले। र यो छोगेलको जुन चाहिँ कुरा छ यो छोगेलको कुरा गर्दाखेरि एउटा अङ्ग्रेजीमा छ एउटा लाप्चे भाषामा छ। ओरिजिनल लाप्चे भाषामा छ, अङ्ग्रेजीमा म्यानिपुलेटेड र फेब्रिकेटेड डिड अफ ग्रान्ट बनाएको छ। र यो जुन चाहिँ हाम्रो लाप्चे भाषामा छ एक लाइनमा तुरेको छ। स्वास्थ्य आर्जन गर्नको लागि म मित्रताको हैसियतमा यो जग्गा दार्जिलिङलाई म अङ्ग्रेजहरूलाई दिन्छु। त्यति बेला यो सेनेटोरियमको हिसाबमा दिएको थियो। र त्यसरी र यो अङ्ग्रेजहरूले यहाँनिर साँच्चै नै स्वास्थ्य आर्जन गर्नको लागि गर्यो। र जब इन्डियामा स्कर्चिङ हिट एकदमै डरलाग्दो गरम हुन्थ्यो तब धनी मान्छेहरू धनी अङ्ग्रेजहरू इङ्ल्यान्ड जान्थे, ठिकैकोहरू साउथ अफ्रिका जान्थे, अझ ठिकैकोहरू नीलगिरी हिल्स पुणे त्यतातिर जान्थे, पुणेतिर जान्थे। तर पछि गएर चाहिँ दार्जिलिङमा आयो। यो दार्जिलिङलाई क्विन अफ हिल्स आधा संसार जित्ने अङ्ग्रेजहरूले पहाडकी रानी त्यसै भनेको होइन। पहाडको टाउनसिप यहाँनिर छ, यसको ब्याकग्राउन्डमा एउटा हिमाल छ, मानौ एउटा चित्रकारले चित्र कोरेर राखेको जस्तो छ। त्यस्तो ब्युटी जग्गालाई चाहिँ अङ्ग्रेजहरूले कब्जा गरेर 1947सम्म राख्यो। 47देखि आफ्टर इन्डिपेन्डेन्स दार्जिलिङलाई कहाँ टालुङ भन्दाखेरि दार्जिलिङलाई सही जग्गामा भएन। दार्जिलिङ जुन चाहिँ छ त्यसले इट डिड नट इन्जोय द स्याङ्क्टिटी अफ द ल। देयरफोर द गभर्मेन्ट अफ इन्डिया इन्याक्टेड एन ल एक्ट विच इज पपुलरली नोन एज द एब्जर्भ लज एरिया एक्ट। र एब्जर्भ लज एरिया एक्टमा चाहिँ एब्जर्भ गरिवरिकन जबरजस्ती हटाइवरिकन आजको दिनमा बङ्गालमा बसेको छ। त्यसै कारणले गर्दा बङ्गालको धेरै चिजसँग दार्जिलिङ नमिल्दा टाइम एन्ड अगेन
घरिघरि पटक पटक यहाँ आन्दोलन हुनुको कारण चाहिँ धेरै चिज नमिलेर चाहिँ आन्दोलन भएको। यो एब्जर्भ लज एरिया एक्टलाई इन्डियन कन्स्टिट्युसनमा इन्याक्ट गरेको छ। यसलाई इन्याक्ट गर्यो भने बनाइएको छ, यसलाई रिपिल पनि गर्न सकिन्छ नि। जुन दिन गभर्मेन्ट अफ इन्डियामा गएर एब्जर्भ लज एरिया एक्टलाई रिपिल गरिन्छ त्यो दिन दार्जिलिङ स्वतः अटोमेटिकली इट विल रिपोर्ट टु द गभर्मेन्ट अफ सिक्किम अथवा सिक्किममा गाभिएको हुन्छ। त्यति बेला सिक्किम र दार्जिलिङ मिलेर सेल्फ रिलायन्ट, स्वनिर्भर अनि फुल फ्लेजेड स्टेट भन्छ। त्यति बेलाबाट दार्जिलिङले साँचो रूपमा गोर्खाल्यान्ड पाउँछौ। गोर्खाल्यान्ड भनेको चाहिँ के हो त भन्दाखेरि सेपरेसन फ्रम बेङ्गल। सेपरेसन फ्रम बेङ्गल भनेको के हो भन्दा बङ्गालको दासत्वबाट जब जब दार्जिलिङ छुट्टिन्छ त्यसलाई चाहिँ हाम्रो मान्छेले बुझेको चाहिँ गोर्खाल्यान्ड। गोर्खाल्यान्ड भन्दाखेरि बङ्गालको दासत्वबाट छुट्टिनुको लागि 3टा उपाय छ। एउटा सेपरेट स्टेट, अर्को युनियन टेरिटरी, अर्को जसको भूभाग हो त्यसलाई फर्किनु, त्यो चाहिँ सिक्किम दार्जिलिङ एकीकरण। अब गोर्खाल्यान्डको कुरा गरौँ, सेपरेट स्टेट गोर्खाल्यान्डको कुरा गरौँ, त्यो हुँदैन। यो कन्ट्रोभर्सियल कुरा होइन, यो कसैलाई होच्याउनु र निचाउनुलाई बोलेको होइन। हामी मुद्दा सिक्किम दार्जिलिङ एकीकरण सत्यमा आधारित छ भनेर जब भन्छौँ भने आज प्रेसको छेउमा पनि यसरी सोद्धाखेरि यदि मैले सत्य कुरो बोल्नु सकेन भने मुद्दा किन अगाडि बढाउनु? सत्यमा बेस भएको कुरालाई मैले बोल्दाखेरि गोर्खाल्यान्ड किन हुँदैन भन्दाखेरि एउटा स्टेटमा अन एन एभरेज 20वटादेखि 30वटा डिस्ट्रिक्टहरू छ र बङ्गालमा एउटा डिस्ट्रिक्ट दार्जिलिङलाई सेपरेट स्टेट दियो भने बङ्गालमा 20वटा स्टेट हुन्छ। इन्डियाभरि 600देखि 700 स्टेट भयो भने अनम्यानेजेबल हुन्छ। त्यसलाई गभर्मेन्ट अफ इन्डियाले मिलाउन सक्दैन। मिलाउन सक्दैन भने त्यति बेला 600-700 स्टेट बन्यो भने दार्जिलिङलाई एउटा स्टेट दियो भने त्यसलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हाल्न सकिन्छ नि। अनम्यानेजेबल 600-700 भएको एउटा देश संसारमा कहीँ पनि हुँदैन, इन्डियामा मात्र हुन्छ। त्यस कारणले गर्दा इट इज होपिङ अगेन्स्ट द होप। गोर्खाल्यान्ड माग्नु आशाको विरुद्ध आशा गर्नु मात्र हुन्छ। अब युटीको कुरा गरौँ। युटीको कुरा गर्दाखेरि युनियन टेरिटोरी भन्दैछ। आज जम्मू काश्मीरलाई पनि लद्दाखलाई पनि युटी दिँदाखेरि लद्दाखीहरूले के भन्दछ? युटी फर्काइदिए हामीलाई 6 सेड्युल दे भन्दछ। एउटा पोइन्ट। अर्को युटी दिएपछि फ्युचरमा गएर युटी फेरि स्टेट हुनुपर्छ। अन्त कसरी चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भयो? पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको स्थायी सल्युसन हो नि। स्थायी, पर्मानेन्टको शब्द स्थायी, पोलिटिकल राजनीतिक सल्युसन समाधान। स्थायी राजनीतिक समाधान चाहिँ हाम्रो युटीले पनि गर्दैन र हामीलाई चाहिएको लिगल पर्मानेन्ट पोलिटिकल सल्युसन। लिगल भनेको के हो भनेको कानुनी ढङ्गमा सही भएको। कानुनी ढङ्गमा सही भएको जस्तो मेरो घरको मुनि एउटा जमिन छ भने कसैले त्यो जमिन हडपायो भने म पुलिसकोमा गएर भन्छु अनि केस भएपछि जजले मलाई माग्छ नि त, दस्तावेज दे भन्छ नि त। त्यो कानुनी ढङ्गमा मेरो हो नि। अब यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर जजसले भन्दैछ। उहाँहरूलाई मेरो रिक्वेस्ट छ, प्रार्थना छ, हामी दार्जिलिङको सिक्किम दार्जिलिङ मिलाउने एकीकरण गर्ने पार्टीले चाहिँ लिगल पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छौँ। किनभने लिगल इट सुड बी बेस्ड अन द डकुमेन्ट, दस्तावेजमा आधारित कुरा। जब अङ्ग्रेजले इन्डियालाई स्वतन्त्रता दियो, इन्डिपेन्डेन्सी दियो, त्यति बेला कसरी दियो भन्दाखेरि 562वटा इन्डियाभित्र राजा र रजौटाहरू थियो नि। राजा र रजौटा भनेको प्रिन्सली स्टेट्सहरू थियो। प्रिन्सली स्टेट्सको जति पनि डकुमेन्ट्स थियो उनीहरूको दर पुस्ता दरदेखि उनीहरूले बाजे बराजुदेखि राजकाज
चलाएको दस्तावेज थियो, डकुमेन्ट थियो। त्यसको आधारमा लर्ड माउन्टबेटन र हाउस अफ कमन इङ्ल्यान्डले चाहिँ रेकमेन्डेसन गर्यो भने इन्डिया इन्डिपेन्डेन्ट भएको नि त। जब इन्डिया इन्डिपेन्डेन्सी दस्तावेजको आधारमा पाउँछ, इन्टरनेसनल लमा के अरे इन्डियाले इन्डिपेन्डेन्सी पाउँछ भने वाइ नट सिक्किम दार्जिलिङ युनिफिकेसन? सिक्किम दार्जिलिङ एकीकरण दस्तावेजको आधारमा किन हुँदैन? यदि इफ ट्रु डेमोक्रेसी प्रिभेल्स इन इन्डियन डेमोक्रेसी, यदि सत्य साँचो डेमोक्रेसी चाहिँ इन्डियाको प्रजातन्त्रमा पाइन्छ भने भोलिको दिनमा म आज यहाँ बसेर ठोकुवा लाउँछु कि दार्जिलिङ सिक्किम डेमोक्रेटिक नर्म्समा एकीकरण गराएको हुनुपर्छ, किनभने लिगल पर्मानेन्ट पोलिटिकल सल्युसन त्यो हुन्छ। यस कारणले गर्दाखेरि गोर्खा राष्ट्रिय कङ्ग्रेस एउटा कन्भिक्सन भित्र आत्माबाट, हामी भित्रै मनबाट एउटा विश्वास गर्छौँ। त्यो के हो भनेर भन्दाखेरि यो मात्र एउटा सल्युसन हो। अघि मैले भने गोर्खाल्यान्ड हुँदैन, युटी हुँदैन, यो मात्र एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन मात्र नभएर लिगल पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ। र यो त थियो तपाईँको पार्टीको एउटा ऐतिहासिक, तपाईँहरूले किनकि कुनै पनि पार्टीको एउटा इतिहास हुन्छ, कुनै पनि एउटा भिजन हुन्छ, किन कुनै मुद्दा बिना पार्टी जन्मिँदैन। र तपाईँको एउटा गोर्खा राष्ट्रिय कङ्ग्रेसको जुन एउटा टेक छ, सिक्किमको भूभाग हो, सिक्किममा यो विलय हुनुपर्छ भन्ने। र विशेष रूपले जुन वर्तमान समयमा दार्जिलिङ पहाडको एउटा राजनैतिक स्थिति बनेर गइरहेको छ र यस सम्बन्धी भारतीय जनता पार्टी जसले जे चलाइरहेको छ र आजभन्दा केही दिन अगाडि मात्र एउटा त्रिपक्ष वार्ताको नाममा एउटा बैठक बोलाएको थियो। र त्यो बैठकमा जुन एउटा मुद्दा थियो, जुन विषयमा चर्चा हुन्छ भनेको थियो, त्यो मुद्दा रहेको थियो, पहिलो दिनमा रहेको थियो गोर्खाल्यान्ड सम्बन्धी पिपिएस जुन एउटा पहाडको स्थायी राजनीतिक समाधान। तर रात त्यो फेरि परिवर्तन भयो। रात त्यो जुन एउटा स्थायी राजनीतिक समाधानबारे र गोर्खाल्यान्डबारे जुन चर्चा हुन्छ भनेको थियो, त्यसलाई परिवर्तन गरेर अर्को बनायो। र यो सम्बन्धी गोर्खा राष्ट्रिय कङ्ग्रेसको भनाइ के रहेको छ? यो 3 वा 4 तारिकको दिन आएको चिठी हो। यो चिठीको जुन चाहिँ भित्रपट्टि कन्टेन्स छ, भनाइ छ, त्यो भनाइमा चाहिँ के भनेको छ? टु डिस्कस द इस्यु रिलेटेड विथ द गोर्खाल्यान्ड। पहिला चाहिँ त्यो थियो, सेकेन्डमा जिटिए भनेर आयो। र यो जुन चाहिँ वर्डहरू छ, यो वर्डको रखाइहरूलाई जुन चाहिँ प्रकारले भनिएको छ नि, त्यो भनेकोलाई चाहिँ त्यसलाई अस्ति मैले भने एक दुईवटा च्यानलमा जगलरी अफ वर्ड्स भन्छ क्या। जगलरी अफ वर्ड्स भनेको चाहिँ वर्ड्सहरूलाई यताउति मिलाएर षड्यन्त्रकारी वर्ड्सहरू जुन चाहिँ शब्दहरू छ त्यो भनिन्छ। अर्को जुन चाहिँ त्यो शब्दहरू मिलाएर जुन चाहिँ प्रकारले राखेको छ, त्यो राख्दाखेरि त्यति बेला यो डाइरेक्टर जुन चाहिँ छ, सरिना डाइरेक्टरले के प्रकारले जगलरी वर्ड्सलाई मिलाएर त्यो जुन चाहिँ चिज भन्नु चाहेको छ त्यसलाई अङ्ग्रेजीमा डबल स्पेक डेलमा भन्छ क्या। 2 जिब्रे कुरा गरेको छ। त्यो अब टु डिस्कस रिलेटेड इस्युज अफ गोर्खाल्यान्ड भनेको छ। गोर्खाल्यान्ड भनेको चाहिँ उनीहरूको सुझबुझ अनुसार दार्जिलिङको कुरा गरेको। अनि गोर्खाल्यान्ड भनेको दार्जिलिङको राजनैतिक, सामाजिक, अर्थनैतिक जति पनि मुद्दाहरू छ त्यो विषयमा डिस्कस गर्नु आउनुहोस् है भनेर बोलाएको। तर गोर्खाल्यान्डले लेख्दाखेरि चाहिँ दार्जिलिङको जनता चाहिँ पर्लक्क पल्टिन्छ भनेर चाहिँ यो एउटा पोलिटिकल स्टन्ट बनाएको थियो। पोलिटिकल स्टन्ट बनाउँदाखेरि अब के गरेको थियो, त्यो चाहिँ के को लागि पोलिटिकल स्टन्ट भन्दाखेरि जस्ट टु गेन द इलेक्ट्रोल डिभिडेन्ड, भोट चाहिँ कसरी हत्याउन सकिन्छ त्यसको लागि बनाएको थियो। तर कोही कोही बेला बडा मजाको हो, कोही कोही बेला के हुन्छ त भन्दाखेरि सिकारीले शिकार गर्दा गर्दा सिकारी आफै पनि शिकार भएको ज्वलन्त उदाहरणहरू हामीले देख्न पाएको छौँ। अनि आफूले खनेको खाडलमा आफू नै पसेको जस्तो यो लेटर चाहिँ को पछि गएर जिटिए भन्दाखेरि त
धेरै मात्रामा मान्छेले यो चिज बुझेपछि अलिकति अप्ठ्यारोमा सेन्ट्रल गभर्मेन्ट लगायत इन्भल्भ भएका जति पनि पार्टीहरू छ उनीहरूलाई अप्ठ्यारोमा पर्यो। तर भए पनि अब एउटा चिज हामीले मान्नुपर्छ। यो तपाईँले जुन चाहिँ सोध्नुभयो यो लेटरको कन्टेन्सनको लेटरको इन्टरप्रिटेसन मात्र हो। जे सोध्नु हुँदैछ म त्यति मात्र बोल्छु, त्योभन्दा ज्यादा बोल्नु सक्दिनँ, यता र उता बोल्दिनँ पनि। र कन्टेन्सन अफ द लेटरको अर्को डाइमेन्सन, अर्को आयामलाई पल्टाएर हेर्नु। सेन्ट्रल गभर्मेन्टले होम मिनिस्टर फर स्टेटबाट डाइरेक्टरलाई लेख्नु लगाइवरिकन अब 3टा पार्टीलाई बोलायो, स्पेसली 3टालाई। एउटा चाहिँ कोलाई बोलायो, गोजामुमोलाई बोलायो, अर्को सेक्रेटरी अफ होम्सलाई बोलायो, अर्को सेन्ट्रल गभर्मेन्ट आयो। यो 3टा चिज, यो 3टा पार्टले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि जिटिएमा सिग्नेटोरिजहरू थियो नि त, 3टा सिग्नेटोरिजहरू थियो। यो 3टा सिग्नेटोरिजले जिटिएलाई रद्द गरेर चाहिँ अब केही गर्नुपर्छ कि भन्ने पहलहरूको लागि दार्जिलिङको पोलिटिकल पार्टीले यसलाई इन्क्यास गर्नु सक्नुपर्छ। अब तपाईँले जिटिए रद्द गर्नुहोस्, उहाँहरूले सही गरेको रद्द गर्नुहोस्। अब दार्जिलिङको राम्रोको लागि के कसो गर्नुपर्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन, लिगल पर्मानेन्ट पोलिटिकल सल्युसन गर्नुहुन्छ भने विल कम फरवर्ड एन्ड डिस्कस भनेर यो चिज राख्नु सक्नु क्षमता चाहिँ दार्जिलिङको राजनीतिक दलहरूमा हुनुपर्छ। यो चाहिँ डोर ओपनिङ हो। र कुनै पनि चिजको पोजिटिभ डाइमेन्सन पनि हुन्छ भने नेगेटिभ डाइमेन्सन पनि हुन्छ। र पोजिटिभ डाइमेन्सनमा गयो भने यहाँको नेताहरूले त्यो जुन चाहिँ चिठी र त्यो जुन चाहिँ वार्ता छ त्यसलाई इन्क्यास गर्न सक्नुपर्छ। इन्क्यास गर्छ भने म भन्छु दार्जिलिङको जनताको भविष्य राम्रो हुन्छ। तर इन्क्यास गर्नु सक्दैन भने योभन्दा अझ गिरेर पनि जान्छ। हुनसक्छ हाम्रो अवस्था एकदमै दयनीय हुनसक्छ। यस कारणले गर्दाखेरि जनताले धैर्य राखेर नेताहरूसँग कोअर्डिनेट गरेर, म जनतालाई पनि भन्छु नेतालाई पनि भन्छु, सबै जनता सबै नेतालाई कोअर्डिनेट गरेर हामी एउटा चिजमा लागि परौँ। यो डोर ओपनिङ, यो चिठीलाई नराम्रो खाली नहेरेर अब एउटा खुलेको दरवाजामा चाहिँ इन्क्यास गर्नुतिर हामी सबै लागि परौँ न। त्यसमा आफ्नो आफ्नो मुद्दा छ। जुन मुद्दाले चाहिँ बङ्गालको दासत्वदेखि छुटाउँछ त्यो मुद्दालाई अगाडि लैजाउँ। अब भविष्यको रणनीति गोर्खा राष्ट्रिय काङ्ग्रेसको के रहनेछ? अब 2021मा जुन एउटा विधानसभा चुनावको माहौल पनि तयार भइरहेको छ, यसपछि तपाईँको टेक के रहनेछ? जनता समक्ष के कसरी जानुहुन्छ? पुरानै मुद्दा लिएर जानुहुन्छ या फेरि अन्य? यो नाकै हो, घुमाएर देख्यौँ नाकै हो। गोर्खा राष्ट्रिय काङ्ग्रेसको मुद्दा सिक्किम दार्जिलिङ एकीकरण हो, त्योभन्दा अरू केही पनि छ। त्यही मुद्दा लिएर हामी एउटै कुरो जान्दछौँ, दार्जिलिङ सिक्किमको, सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो। यस कारणले गर्दा सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ, मिलेको हुनुपर्छ। यहाँ चाहिँ अलग अलग बस्दाखेरि एउटा यङ बेहुला र बेहुली अलग अलग बसेको जस्तो भइरहेको छ। र यो अलग अलग नबसिकन यसलाई मिलाउँदाखेरि एउटा प्राकृतिक ढङ्गमा जुन चाहिँ एउटा नेचुरल फेनोमेना छ त्यो फेनोमेनामा यसले अगाडि लान्छ भन्ने हामी विश्वास गरेको छौँ। यो चाहिँ राजनीति खालि नभएर नेचुरल प्रोसेसमा पनि यसलाई हामीले विश्वास गरेर एकीकरण भनेको छौँ। भोलि भोटको कुरा अब तपाईँले जुन चाहिँ सोच्नुभयो, भोट एमएलए हुन्छ, एमपी हुन्छ, म्युनिसिपालिटी हुन्छ, पञ्चायत, भोट आउँछ जान्छ। तर गोर्खा राष्ट्रिय काङ्ग्रेसको मुद्दा सिक्किम दार्जिलिङ एकीकरणले बसेको हुन्छ। जब जब भोट आउँछ तब मान्छेले, पोलिटिकल पार्टीले मुख फेर्ने गर्छ। तर हामी चाहिँ त्यस्तो मुख फेर्न जग्गा पनि छैन। हाम्रो मुद्दा पनि एउटै छ। त्यो भनिन्छ नि, द ट्रुथ स्ट्यान्ड्स इभन देयर इज नो पब्लिक सपोर्ट। हो, हामीलाई थाहा छ डेमोक्रेसीमा, इलेक्सनमा पब्लिक म्यान्डेट, पब्लिकको सपोर्ट चाहिन्छ। तर हामीलाई पब्लिक सपोर्ट
चाहिन्छ हामीलाई दिनुहोस् भनेर तपाईँहरूको अगाडि हामी गिडगिडाउँछौँ, तपाईँहरूको हामी अगाडि नमस्कार गर्छौँ, तपाईँहरूको अगाडि भोट माग्न आउँछ पनि, त्यसमा कुनै दुई मत छैन। तर जुन चाहिँ मुद्दा छ त्यो मुद्दा सत्यमा आधारित भएको कारणले गर्दा जहिले पनि हाम्रो मुद्दा खडा भएको हुन्छ। हामी बाँचोस् मरोस्, हाम्रो सन्तान सन्तति अगाडि होस् नहोस्, तर यो मुद्दा जहिले पनि खडा हुन्छ। म भन्छु आजको दिनमा कुनै न कुनै दिन लामो भएर 1 जेनेरेसन नहोला, 2 जेनेरेसन नहोला, 3 जेनेरेसनमा त अवश्य नै हुन्छ। यो त्यस्तो खालको मुद्दा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यसमा लागि परेको हुन्छ। आजको यस चर्चा परिचर्चा कार्यक्रममा तपाईँ आफ्नो बहुमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, यसरी हामीले बातचित गऱ्यौँ गोर्खा राष्ट्रिय काङ्ग्रेसका कोअर्डिनेटर श्रीमान सुबोध पाखरिनजीसँग बातचित गऱ्यौँ र गोर्खा राष्ट्रिय काङ्ग्रेसको बारे उहाँले आफ्नो सम्पूर्ण पार्टीको टेक के छ, अडान के रहेको छ र भविष्यको रणनीति कस्तो रहेको छ सम्पूर्ण विषयमा तपाईँलाई प्रत्यक्ष रूपमा उहाँले बताइसक्नु भएको छ। र दर्शकवृन्द, हामी तपाईँमा यस्तै कार्यक्रम लिएर फेरि पनि आउँछौँ। अहिले भने सुबोध पाखरिन साथमा म प्रवीण कौशिक दिनुहोस् बिदा। नमस्कार।